साथी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी कक्षा 3 को मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक विषय पढ्न गइरहेका छौं, जस अन्तर्गत आज हामी पाठ 7 जसमा बिरुवा र जनावरहरूबाट हुने फाइदाका बारेमा आज हामी अध्ययन गर्नेछौं। भाइ बहिनीहरू, कक्षा सुरु गर्नुभन्दा अगाडि भन्नुस् त तपाईहरूले आज के खानुभयो? एकपटक सोच्नुस् त आज मैले के खाएँ, बिहान उठेदेखि मैले के खाएँ होला, एकचोटि सोच्नुस् त। पक्कै पनि 5 वटा खाएका खानेकुराहरूको नाम टिप्नुस् है त। टिप्नुस् है त, कपीमा पनि टिप्नुस्, माइन्डमा पनि ल्याउनुस्। ओके, हामी मानिस बाँच्नको लागि विभिन्न खानेकुराहरू खान्छौँ, हो कि होइन? हो। यी विभिन्न खानेकुराहरू कहाँबाट आउँछन् होला भन्नुस् त? यी विभिन्न खानेकुराहरू हामी कहाँबाट पाउँछौँ, कहाँबाट प्राप्त गर्छौँ? पक्कै पनि थाहा छ भाइ बहिनीहरूलाई। हो, यिनै विषयवस्तुमा आधारित भएर हामी आजको कक्षा पढ्नेछौँ। भाइ बहिनीहरू, बिरुवा र जीव जनावर हाम्रो लागि धेरै फाइदाजनक छ। यी बिरुवा र जीव जनावरहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई विभिन्न तवरबाट फाइदा पुर्याइरहेको हुन्छ। यहाँ हेर्नुस् त, चित्रमा के देख्नुभयो भाइ बहिनीहरूले? एकपटक भन्नुस् त। यो एउटा चित्र, बोट बिरुवाको चित्र मान्दा पनि हुन्छ यसलाई हामीले, है। यहाँ हेर्नुस् त, यसमा कुनैमा फूल, कुनैमा बिउ, कुनैमा स्टेम अर्थात् डाँठ, कुनैमा फल, कुनैमा जरा र कुनैमा पात हो। यी सबै बिरुवाका पार्ट्सहरू हुन्, पार्ट्स अफ प्लान्ट, बिरुवाका भागहरू। एउटा सिङ्गो बिरुवामा विभिन्न भागहरू हुने गर्दछ। पात हुन्छ बिरुवामा, फल हुन्छ, फूल हुन्छ, जरा हुन्छ, काण्ड हुन्छ, हो कि होइन? यो पक्कै पनि भाइ बहिनीहरूलाई थाहा छ, यसको बारेमा अध्ययन पनि गरिसक्नु भएको छ नि, है। ओके, हेर्नुस् त, यी भए बिरुवाका विभिन्न भागहरू। बिरुवाबाट हामीले विभिन्न भागहरू खानाका रूपमा पनि प्रयोग गर्छौँ। यो पनि हाम्रो लागि एउटा फाइदा हो कि होइन? हो। अब हेर्नुस् त, बिरुवाका कुनै बिरुवाका हामी फूल खान्छौँ, हो। त्यस्तै कुनै बिरुवाको हामी के खान्छौँ? फल खान्छौँ। कुनै बिरुवाको हामी जरा खान्छौँ, कुनैका पात खान्छौँ। हो, यसरी बिरुवाका विभिन्न भागहरू विभिन्न तरिकाले खानाका रूपमा हामी खाने गर्छौँ। भनेपछि बिरुवाबाट हामीले के पाउने रहेछौँ? खाना। ल भन्नुस् त, भाइ बहिनीहरूले साग खानुभयो भने साग केबाट पाउनुभयो त? हो, बिरुवाबाट। स्याबास। त्यस्तै अर्को हेरौँ है त भाइ बहिनीहरू, यहाँ के देख्नुभयो? हेर्नुस् त, कति राम्रा राम्रा लुगाहरू रहेछन्, है। कति राम्रा राम्रा लुगाहरू रहेछन्। भाइ बहिनीहरू, हामी हाम्रो शरीर ढाक्न, चिसोबाट बच्न हामी के गर्छौँ? लुगा लगाउँछौँ, हो। यो लुगा पनि हामी कहाँबाट पाउँछौँ त भन्नुस् त? हो, लुगा पनि हामी विभिन्न लुगा बन्नको लागि चाहिने कच्चा पदार्थहरू हामी विभिन्न जीव जनावरहरू र बिरुवाहरूबाट नै प्राप्त गर्ने गर्छौँ। हो, यसको बारेमा डिटेलमा विस्तृत रूपमा हामी अहिले कक्षामा चाहिँ पढ्नेछौँ। यो चाहिँ भाइ बहिनीहरूलाई वार्म अप, हामी चाहिँ आज के पढ्दैछौँ भन्ने बारेमा एउटा छोटो जानकारी। ल, अब हामी कक्षा सुरु गरौँ है त। खाना। बोट बिरुवा, बिरुवा तथा जीव जनावरहरूले हामीलाई खानेकुरा पुर्याउने गर्दछ, जसले गर्दाखेरि खानेकुरा पाउँछौँ हामी, जसले गर्दा त्यो हाम्रो लागि फाइदा भयो। अब हेर्नुस् त, यहाँ हामी अन्न, सागपात, फलफुल, सम्झिनुहोस् है, भाइ बहिनीहरूले के खानुभएको छ सम्झिनु है त। अन्न, सागपात, फलफुल, माछा, मासु आदि खाने गर्छौँ। आज खानुभयो कि छैन? सम्झिनुहोस् है। यस्ता खानेकुराहरू हामी कहाँबाट पाउँछौँ त? बिरुवा र जीव जनावरहरूबाट पाउँछौँ। अब हेर्नुहोस् है त, हामीले खाने गरेका यी खानेकुराहरूमा बिरुवाहरूबाट हामीले अन्न पाउँछौँ, गेडागुडी पाउँछौँ, तरकारीहरू पाउँछौँ, त्यस्तै फलफुल पनि पाउँछौँ। उसो भए जीव जनावरबाट के पाउँछौँ भन्नुस् त? स्याबास। जीव जनावर अर्थात् जनावरहरूबाट खानाको रूपमा दुध, फूल, मासु, फूल भन्नाले अन्डा, ओके, मासु, मह आदि विभिन्न खानेकुराहरू हामी पाउँछौँ। अब मैले यति कुरा भने भाइ बहिनीहरूलाई, एकैछिन म भाइ बहिनीहरूको ध्यान यतातिर लिन चाहन्छु। हेर्नुस् त, यहाँ मैले
दुई चारवटा कार्ड बनाएर ल्याएको छु। यो कार्ड हेरेर यो केबाट पाउँछौँ हामी अहिले ठ्याक भन्ने है त। यसो सोच्ने अनि भनिहाल्ने है त भाइ बहिनीहरू। भन्नुहोस् त, मासु हामीले कहाँबाट पाउँछौँ? बिरुवाबाट कि जनावरबाट? यति मात्रै भन्ने अहिले है त। मासु केबाट? स्याबास, जनावरबाट है। ल अब यसलाई हामी यहाँ राखौँ है त। जनावर, यसलाई भनौँ बिरुवा। ल यसरी जनावर र बिरुवा। ल मासु केबाट पाउँछौँ? बिरुवाबाट कि जनावरबाट? भर्खर हामीले अलिकति पढ्यौँ नि है, यसको आधारमा है त। मासु, ठिक भन्नुभयो, मासु हामीले जनावरबाट पाउँछौँ। त्यस्तै अब यो के हो भन्नुहोस् त? के लेखेको छु मैले यहाँ? धान। धान भनेको अन्न। यो धान चाहिँ हामी कहाँबाट पाउँछौँ? भन्नुहोस्। धान हामी बिरुवाबाट पाउँछौँ। स्याबास। त्यस्तै यो के लेखेको छु मैले, हेर्नुहोस् त? स्याउ। स्याउ कहाँबाट पाउँछौँ? हो, स्याउ पनि हामी बिरुवाबाटै पाउँछौँ। ल त्यस्तै अब अर्को है त। यो के हो हेर्नुहोस् त? दुध है। दुध हामी कहाँबाट पाउँछौँ त? बिरुवाबाट कि जनावरबाट पाउँछौँ? स्याबास, हामी के भन्छ जनावरबाट दुध पाउँछौँ, गाईबाट दुध पाउँछौँ हामी, हो कि होइन? हो। यसरी यस्ता धेरै छन्, अन्य पनि धेरै कार्डहरू छन्, अन्य धेरै खानेकुराहरू छन् जसलाई चाहिँ हामीले बिरुवाबाट प्राप्त गर्ने र जनावरबाट प्राप्त गर्ने भनेर छुट्याउन सक्छौँ नि, हो कि होइन? यो त हामीले दिनदिनै खाने खानेकुरा। भाइ बहिनीहरू सोच्नुहोस् त, आज बिहानदेखि हामीले के खायौँ? ती खानेकुरा हामीले कहाँबाट पाउने रहेछौँ? बिरुवाबाट पाएका थियौँ कि अथवा जनावरबाट पाएका थियौँ कि? हो, यसरी हामीले छुट्याउनुपर्छ। ठिक छ? ल अब हेरौँ है त फेरि। खानाका रूपमा जरा प्रयोग हुने बिरुवाहरू। मैले सुरुमा नै भाइ बहिनीहरूलाई भनेको थिएँ, बिरुवाहरूको विभिन्न भागहरू हुने गर्दछन् है। जस्तै जरा, अनि काण्ड जसलाई डाँठ पनि भनिन्छ, त्यस्तै पात, फल, फूल, हो कि होइन? हो। यसरी बिरुवाका विभिन्न भागहरू हुने गर्दछन्। सो हरेक बिरुवाका फरक भागहरू हामी खानाका रूपमा प्रयोग गर्छौँ। जस्तै अब यहाँ खानाका रूपमा हामी जरा प्रयोग गर्ने बिरुवाहरू के हुन् त? त्यसका बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरूले पनि पक्कै पनि दिमागमा केही कुरा त आयो होला। खानाका रूपमा हामीले जरा खाने बिरुवाहरू के छन् होला? यसो सोच्नुहोस् त एकपटक। सोच्नुहोस्। भाइ बहिनीहरूले पनि सोच्नु पर्यो नि, हो कि होइन? ल एउटा म भनिदिन्छु है त। ल यो के को चित्र होला? ल भन्नुहोस् त। यहाँ हामी के को चित्र देख्छौँ? भन्नुहोस् त, यो के को चित्र होला? पक्कै पनि भाइ बहिनीहरूले यसको तरकारी खानुभएकै होला। कति मिठो हुन्छ, हो कि होइन? हो। उसो भएदेखि यो के को तरकारी? यसको नाम के होला? यो चाहिँ हामी जराको रूपमा प्रयोग गर्छौँ। यसको जरा हेर्नुहोस् त यहाँ। ल म भनिदिन्छु है त। यसको नाम हो सलगम। यसलाई सलगम भनिन्छ। ल हेर्नुहोस्, यसको हामी विशेष गरी जरा खान्छौँ। यो हुन्छ नि, यो रेड पिङ्क कलरको, रेड कलरको जस्तो देख्नु भएको छ नि, यहाँ व्हाइट कलरको पनि छ। हो, यो के हो त? सलगम हो। अनि यसको चाहिँ हामी तरकारी बनाएर खान्छौँ। अनि तर कसैले चाहिँ यो साग छ नि, यो साग हो, यो पनि खाने गर्छन्, पात पनि खाने गर्छन्। तर विशेष गरी सलगमको चाहिँ के खाने हो त? जरा खाने हो। त्यस्तै ल अर्को भाइ बहिनीहरूले पत्ता लगाउनु भयो, के खानेकुरा छ जरा खानेकुरा हामीले बिरुवाबाट प्राप्त गर्ने? पक्कै भन्नुभयो होला। ल यो के हो नि? यो त सबैलाई मनपर्छ, हो कि होइन? के हो यो? हो, यसलाई गाजर भनिन्छ, क्यारेट है। गाजर, यसको पनि हामी के खान्छौँ त? यो क्यारेट हामीले खाने पनि हामीले जरा खाएका हौँ। के खाएका हौँ? जरा हो। बिरुवाका विभिन्न भागहरू हुन्छन्। हरेक विभिन्न बिरुवाका विभिन्न भागहरू हामी खानाका रूपमा प्रयोग गर्छौँ। तिनीहरूमध्ये जराको रूपमा प्रयोग गर्ने बिरुवा एउटा गाजर पनि हो। हेर्नुहोस् त, गाजर, यसलाई अङ्ग्रेजीमा क्यारेट भनिन्छ र यो हाम्रो हेल्थको लागि धेरै फाइदाजनक छ, हो कि होइन? ल त्यस्तै जराको रूपमा प्रयोग गर्ने अर्को बिरुवा के होला? हामी धेरै बिरुवाहरू यहाँ एक्सप्लोर गर्नेछौँ, पत्ता लगाउनेछौँ है त। ओहो, यो पनि भाइ बहिनीहरूले पक्कै खानुभएको होला। यसलाई त पक्कै चिन्नुभयो। यसको नाम भन्नुहोस् त ल।
स्याबास, यसको नाम मुला। ल यो मुला पनि के हो त? जरा। मुलाको पनि हामी जरा प्रयोग गर्छौँ, तर यसको पातहरू पनि हामी विभिन्न जनावरहरूलाई पनि खुवाउन सक्छौँ। त्यस्तै यी पातहरू पनि हामी तरकारीमा पनि प्रयोग गर्न सक्छौँ है। तर विशेष गरी मुलाको पनि हामीले खाने भनेको जरा हो। ओके, त्यस्तै अर्को हेरौँ है त। ल यहाँ विभिन्न रुट्स एज भेजिटेबल भन्नाले जरा जसलाई चाहिँ हामी तरकारीको रूपमा प्रयोग गर्छौँ ती हुन् सलगम, मुला, गाजर। यस्ता विभिन्न जराहरू चाहिँ हामी के गर्छौँ त? खानाका रूपमा, तरकारीको रूपमा प्रयोग गर्छौँ। भनेपछि यी बिरुवाले हामीलाई फाइदा पुर्याए कि पुर्याएन त? हो, यी बिरुवाहरू नभएको भए हामीले तरकारी खान पाउँथ्यौँ त? पाउँदैनथ्यौँ। हो, बिरुवाहरूले विभिन्न पोषण तत्त्व पनि हामीलाई पुरा गरिदिएको हुन्छ हाम्रो शरीरको लागि चाहिने। भनेपछि यो खानाको रूपमा हामीले बिरुवाको जरा खाँदाखेरि पनि यसले हामीलाई फाइदा पुर्याउने रहेछ, हो कि होइन? ल अब त्यस्तै अरू के छ हेरौँ है त। ओके, यो के हो ल भन्नुहोस् त? यो चाहिँ हामीले जाडो महिनामा खाने खानेकुरा हो यो। ल भन्नुहोस् त के होला यसको नाम? भन्नुहोस्। स्याबास, यसको नाम हो तरुल। तरुल खान्छौँ हामी माघे सङ्क्रान्तिमा, तरुल उसिनेर खान्छौँ नि धेरै जसोले, हो कि होइन? हो, यो पनि जरा खान्छौँ, यसको पनि हामी जरा, यो तरुल पनि जरा हो। त्यस्तै अर्को हेर्नुहोस् त, यो के हो? यो मुला होइन। ल भन्नुहोस् त के होला यो? पत्ता लगाउनुहोस् है, छिटो छिटो भन्नुहोस् ल। स्याबास, यसलाई भनिन्छ सक्खरखण्ड। यो पनि के हो त? जराको रूपमा हामी खानाको रूपमा प्रयोग गर्छौँ। अर्को रहेको छ, यसलाई भनिन्छ चुकन्दर है। यो चाहिँ रातै हुन्छ, यसलाई हामीले काट्यौँ भने रातो हुन्छ, यसको भित्र पनि रगत जस्तै है, रेड रातो हुन्छ। र यो चाहिँ हाम्रो शरीरमा हेमोग्लोबिन रगतको मात्रा बढाउनलाई पनि यसको हामी यो खाने गर्छौँ। भनेपछि हेर्नुहोस् त बिरुवाका जराहरू कति फाइदाजनक हुँदो रहेछन् हाम्रा लागि। बिरुवाका जराहरू खाएर हामीले हाम्रो खानाको आवश्यकता पुरा गर्छौँ। त्यसपछि भएन त यो हाम्रो लागि फाइदाजनक भयो है। अब हेरौँ, अब दोस्रो है त, एउटा हामीले बिरुवाहरू जराको रूपमा प्रयोग गर्ने, जरा खाने बिरुवाहरू कुन कुन हुन् भन्ने बारेमा पढ्यौँ। अब हामी खानाका रूपमा काण्ड अर्थात् जसलाई हामी डाँठ पनि भन्छौँ, हो डाँठ प्रयोग हुने बिरुवाहरू के रहेछन् त त्यसका बारेमा पढ्छौँ है त। भाइ बहिनीहरूलाई काण्ड डाँठ भन्ने बित्तिकै यो कहाँ हुन्छ होला भन्ने एउटा कौतूहलता भयो होला। त्यसको लागि राम्ररी सुन्नुहोस् है त। प्राय जसो जमिनभन्दा मुनि है, जमिनभन्दा मुनि रहेको भागलाई जरा भनिन्छ र जमिनभन्दा माथि भएको भागलाई चाहिँ हामी काण्ड भनेर भन्ने गर्छौँ, अर्थात् डाँठ भनेर भन्ने गर्छौँ। तर कुनै कुनै बिरुवाका यो डाँठ हुन्छ नि, डाँठ यो काण्ड पनि जमिनभन्दा मुनि पनि बसेको हुन्छ क्या कुनै कुनै बिरुवाहरू। त्यसको बारेमा पनि हामी यहाँ पढ्छौँ है त। अब हेर्नुहोस् त, यहाँ यो के हो ल? यो पक्कै तपाईँहरूले चिन्नु भएको छ। यो के हो ल भन्नुहोस् त? के को चित्र हो यो? कुन खानेकुरा हो यो? मनपर्छ कि पर्दैन? कुन खानेकुरा हो यो? ल पत्ता लाउनुहोस् त छिटो छिटो। स्याबास, यसलाई भनिन्छ पिँडालु है। यो पनि के हो त? यसको हामी काण्ड खान्छौँ। पिँडालुको हामी जरा खाँदैनौँ, पिँडालुको हामी काण्ड खान्छौँ। ठिक छ। त्यस्तै अर्को हेर्नुहोस् है। ओहो, यो के को चित्र हो ल भन्नुहोस्? यो त सबैले चिन्नुहुन्छ है। भन्नुहोस् त यसलाई के भनिन्छ? स्याबास, यसलाई भनिन्छ कुरिलो। के भनिन्छ रे? कुरिलो। स्याबास, यो हो कुरिलो। यो पनि निकै तागतवर्धक हुन्छ, यसले पनि शरीरमा तागत प्रदान गर्छ। भनेपछि यो कुरिलोको पनि हामी के प्रयोग गर्ने रहेछौँ त? भन्नुहोस्। स्याबास, कुरिलो पनि हामी डाँठको प्रयोग गर्छौँ है। कुरिलो भनेको पनि हामीले डाँठ खाएको हो, बिरुवाको डाँठ। ठिक छ। ओके, यस्तै अरू हेरौँ है त। यो के को चित्र हो? यो त सबैले थाहा छ, दिनदिनै खानुहुन्छ सबैजनाले। यो के को चित्र हो भन्नुहोस् त? यहाँ राम्ररी हेर्नुहोस् त, यहाँ के फलिरहेको छ? यो के हो? स्याबास, यो आलु हो। अब हेर्नुहोस् है, हामीले ओहो आलु त जमिन मुनि हुन्छ, यो त जरा खाएको होला भनेर सोच्नु होला। हामीले आलुको पनि डाँठ अर्थात् काण्ड खाएका हौँ। हेर्नुहोस् त, यहाँ जरा त यो छ नि, हो यो हो जरा यस्तो। अनि यो आलु चाहिँ के हो त?
डाँठ हो भनेपछि आलुको पनि हामी दिनदिनै प्रयोग गर्छौँ होइन। हामी प्राय जसो आलु खान्छौँ खाँदैनौँ। आलुको अचार बनाएर खान्छौँ, उसिनेर खान्छौँ, तरकारी बनाएर खान्छौँ। हेर्नुहोस् त यो पिँडालु पनि हामी तरकारी बनाएर खान्छौँ, उसिनेर पनि खान्छौँ खाँदैनौँ। हो हामी खान्छौँ भनेपछि खानाका रूपमा डाँठको प्रयोग हुने बिरुवाहरू त कति धेरै रहेछन्। हामीले यति धेरै बिरुवाहरू हामी सधैँ खाइरहेका हुन्छौँ तर हामीले ध्यान पुर्याइरहेका हुँदैनौँ। के खाइरहेका छौँ, कहाँबाट आइरहेको छ भन्ने कुरा हामीलाई थाहा हुँदैन है। अब भाइ बहिनीहरूले जे खानेकुरा खाँदा पनि यो खानेकुरा यहाँबाट आएको हो भनेर थाहा पाउन सक्नुहुनेछ। ठिक छ। अब हेर्नुहोस् त यो भयो आलु। यो आलु हामीले आलुको के खाने रहेछौँ त? हो डाँठ खाने रहेछौँ। ल अब अर्को है त। ओहो यो के हो, यो ग्लासमा के छ होला? भाइ बहिनीहरूलाई पक्कै मनपर्छ होला। ल भन्नुहोस् त के हो यो? स्याबास, यो उखु। अनि यो ग्लासमा भएको उखुको जुस मनपर्छ? हो कस्तो शीतल हुन्छ गर्मी महिनामा खाँदा, हो कि होइन? हो यो उखुको पनि हामी के खाने रहेछौँ त? हामीले डाँठ खाने रहेछौँ। स्याबास। त्यस्तै यो कतिजनालाई मनपर्छ, यो के हो भन्नुहोस् त? के हो यो? स्याबास, यो हो लसुन। ल हेर्नुहोस् त लसुनको पनि हामी के खान्छौँ? डाँठ नै खान्छौँ। लसुन पनि त जमिनको मुनि अलिकति गएको हुन्छ नि, यो सेतो सेतो चाहिँ जरा हो अनि यो सबै के हो त? डाँठ हो। अनि यो उखुको पनि यो डाँठ हो भनेपछि यी विभिन्न बिरुवाहरू यी बिरुवाका हामी के खान्छौँ? डाँठ अर्थात् काण्ड खान्छौँ र के गर्छौँ? हाम्रो लागि फाइदाजनक हुन्छ त्यो। ती खानेकुराहरू खाएर हामीले फाइदा लिन्छौँ, हो कि होइन? त्यस्तै अर्को हेरौँ है त। यो लसुन अनि यो के फलेको त? हेर्नुहोस् त राम्ररी हेर्नुहोस् है। भाइ बहिनीहरूले पक्कै आफ्नो बारीमा पनि यस्ता तरकारीहरू फलेको देख्नुभएकै होला, बारीमा पनि भाइ बहिनीहरू जानुभएकै होला, हो कि होइन? ल हेर्नुहोस् त यसरी के फल्छ? यो के फल्या होला? ल भन्नुहोस् त। हो स्याबास, यो प्याज हो। अब भन्नुहोस् त प्याजको पनि हामीले के खाने रहेछौँ? प्याजको पनि हामीले डाँठ खाने रहेछौँ। हेर्नुहोस् त हामीले यसरी बारीमा यसरी प्याज फलेको त देखाएको छौँ नि हामीले, हो कि होइन? हो। त्यस्तै अर्को हेर्नुहोस् त यो के हो? यो पनि चिन्नुहुन्छ भाइ बहिनीहरूले। यसलाई भनिन्छ अदुवा, जुन चाहिँ हामी तरकारीहरू बनाउँदाखेरि राख्छौँ मसलाको रूपमा, हो कि होइन? अदुवा चाहिन्छ नि हामीलाई, लसुन अदुवा राखेर बनाउँछौँ, हो कि होइन? मिठो बनाउनको लागि। ओके ल हेर्नुहोस् त यी सबै बिरुवाहरू हुन्, जस्तै उखुको बिरुवा, प्याजको बिरुवा, लसुनको बिरुवा, अदुवाको बिरुवा, यी सबै बिरुवाहरू हुन्। अनि यी बिरुवाहरूको हामी के खाने रहेछौँ त? स्याबास, डाँठ खाने रहेछौँ भनेपछि हरेक बिरुवाका फरक फरक भागहरू हामी खाएर फाइदा लिँदा रहेछौँ। बिरुवाले हामीलाई कति फाइदा दिने रहेछ है। ल अर्को हेरौँ है त। अब खानाको रूपमा हामीले दुईटा पढ्यौँ है, एउटा जरा एउटा डाँठ। अब चाहिँ खानाको रूपमा पातको प्रयोग हुने बिरुवाहरू के हुन् त? कुन कुन बिरुवाको हामी पात प्रयोग गर्छौँ त? पात खान्छौँ त हामीले कुन कुन बिरुवाको? ल हेरौँ है। यो के हो? यो के को चित्र हो? स्याबास, साग। भेरी गुड। त्यस्तै अर्को यो पनि साग, तर यो कुन साग? तोरीको साग। गुड। अर्को हेरौँ। ओहो यो के हो? ल भन्नुहोस्, यसको नाम भन्नुहोस् है त। ल भन्नुहोस् त यसको नाम के हो? यसको नाम हो बन्दागोभी। यो पनि के खाने रहेछौँ त हामीले? बन्दागोभीको पात खाने रहेछौँ। यसमा पत्र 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 हुन्छ, हो यो पत्र हामी खाने गर्छौँ। यो चाहिँ के रहेछ त? बिरुवाको पात रहेछ। भेरी गुड। त्यस्तै यहाँ अर्को पनि साग आयो। यो के को साग होला? ल राम्ररी हेर्नुहोस् त यो चित्रलाई एकपटक। हेर्नुभयो? ल भन्नुहोस् त एकचोटि के को साग हो यो? छिटो भन्नुहोस् है, नभए म भन्छु। भनौँ? हो यो हो मेथीको साग। ल अब पातको रूपमा प्रयोग हुने बिरुवामा चाहिँ प्राय जसो सागहरू पर्छन्, जस्तै तोरीको साग, चम्सुरो, पालुङ्गो, हो कि नि? सबै सागहरू हुन्। त्यस्तै मेथीको साग अनि तोरीको साग हो, यी सबै सागहरू बिरुवाहरू हुन्। यो चाहिँ हामीले कसरी प्रयोग गर्छौँ त?
पात, यिनीहरूका पात प्रयोग गर्छौँ खानाको रूपमा। यसको तरकारीहरू बनाएर खान्छौँ, हो कि होइन? हो। भनेपछि बिरुवाबाट हामीले त कति धेरै फाइदा लिने रहेछौँ। ल त्यस्तै हेर्नुहोस् त, खानाको रूपमा हामीले फल प्रयोग गर्ने। अब है त फल प्रयोग गर्ने अघि हामीले के पढ्यौँ सम्झँदै जानुहोस् है। हामीले जरा, डाँठ, पात पढ्यौँ। अब फल प्रयोग हुने यहाँ चित्र एउटा आइरहेको छ। हेर्नुहोस् त, यो कुन चित्र हो? भाइ बहिनीहरूले पहिले भन्नुहुन्छ भनेर यहाँ आइरहेको छ है। कुन चित्र हो यो भन्नुहोस् त? यो देख्नु भएको छ है। यसलाई भनिन्छ रुख कटहर। रुख कटहर भनेको बिरुवाको फल हो। के हो? फल। स्याबास। त्यस्तै यो के हो त? यसलाई भनिन्छ मेवा हो। मेवा पनि यो मेवाको बिरुवा, मेवाको बोटको हामी पात खान्छौँ? जरा खान्छौँ? खाँदैनौँ। अनि यो डाँठ खान्छौँ? यो डाँठ के खान्छौँ त? भन्नु हो, हामी फल खान्छौँ। के खान्छौँ? फल खान्छौँ। हेर्नुहोस् त यहाँ फल, मेवा कति धेरै मेवा फलेको, कति मिठो हुन्छ अघि। ओके, यो भनेपछि यो रुख कटहर, यो मेवाको चाहिँ हामी के खाने रहेछौँ? फल खाने रहेछौँ। त्यस्तै फल खाने अरू पनि हेरौँ है त। आहा, कति मनपर्छ मलाई त यो। भाइ बहिनीहरूलाई मनपर्छ? हेर्नुहोस् त यो के हो? स्याबास, यो त सजिलै चिन्नुहुन्छ है। यसलाई भनिन्छ स्याउ। स्याउ पनि के हो त? फल हो। यो पनि हामी खान्छौँ खानाको रूपमा हो। यसरी स्याउको बिरुवाको चाहिँ हामी फल खान्छौँ। स्याउको बिरुवाको जरा खाँदैनौँ, स्याउको बिरुवाको पात पनि खाँदैनौँ। स्याउको बिरुवाको के खान्छौँ त? फल खान्छौँ। स्याबास। र अर्को हेर्नुहोस् त, यो के हो? यो पनि के हो भन्नुहोस् त? स्याबास, यो हो केरा। केराको बोट, केराको बिरुवाबाट पनि हामी फल प्राप्त गर्छौँ र त्यो खानाको रूपमा हामी खाने गर्छौँ। ल भाइ बहिनीहरूले पक्कै पनि थाहा पाउनुभयो होला है। अब विभिन्न बिरुवाका विभिन्न भागहरू हुन्छन्। ती विभिन्न भागहरूलाई हामीले विभिन्न तरिकाले खाने गर्छौँ। ठिक छ? अब अर्को हेर्नुहोस्, फेरि फलको रूपमा प्रयोग हुने एउटा फल यहाँ आइरहेको छ। यो कुन फल हो? ल सम्झिनुहोस् है त, यो कुन फल हो? त्यस्तै अरू पनि हेर्दै जाउँ है त। ल यसलाई चाहिँ सम्झिराख्नुहोस् है। ल यो के हो भन्नुहोस् त? यो हो अनार। स्याबास, यसलाई भनिन्छ अनार। ल अनार पनि हामीले अनारको पनि के खान्छौँ त? अनारको बिरुवाको पात खान्छौँ? खाँदैनौँ, किनभने यहाँ मैले भनिरहेको छु खानाको रूपमा फल प्रयोग हुने बिरुवाहरू। ओके, अनार पनि हामी फलको रूपमा प्रयोग गर्छौँ। त्यस्तै आहा, यो के हो? कसलाई मनपर्छ यो? हो, मलाई पनि मनपर्छ। ल यो हो सुन्तला। के हो यो? सुन्तला। भन्नुहोस् त यो कुन महिनातिर धेरै हामी खान पाउँछौँ सुन्तला? भन्नुहोस् त, सम्झिनुहोस् त। गर्मी महिनामा कि चिसो महिनामा? स्याबास, चिसो महिनामा है। हो, चिसो महिनामा धेरै हामी सुन्तलाहरू बजारमा किन्न पनि पाउँछ, हो कि होइन? हो, यसरी यी सबै के हुन् त? फलहरू हुन् जुन चाहिँ बिरुवाबाट हामी प्राप्त गर्छौँ। यो फलफुलको बोटहरूबाट प्राप्त गर्छौँ, फलफुलका बिरुवाहरूबाट, जसबाट चाहिँ हामीले हाम्रो खानाको आवश्यकता पुरा गर्न सक्छौँ। त्यस्तै अर्को हेर्नुहोस् त, यो के हो? यो के हो भन्नुहोस् त? यो पनि पक्कै भाइ बहिनीहरूले खानुभएको छ। यसलाई अम्बा भनिन्छ। के भनिन्छ? अम्बा भनिन्छ। ल यी भए विभिन्न फलफुल अथवा फलहरू जुन चाहिँ बिरुवाबाट हामी प्राप्त गर्छौँ। हेर्नुहोस् त, यो मैले अघि नै भनेको थिएँ भाइ बहिनीलाई, यो के हो भनेर। हो, यसलाई भनिन्छ अङ्गुर। भेरी गुड। ल यी त भए फलहरू। त्यस्तै फलको रूपमा प्रयोग गर्ने अन्य विभिन्न बिरुवाहरू पनि छन्। जस्तै यो के हो? भन्टा। यो पनि के हो त? फल हो, बिरुवाको फल हो, जसलाई हामी तरकारीको रूपमा प्रयोग गर्छौँ। अनि यहाँ हेर्नुहोस् त, यो के फलेको छ? देखिसक्नुभयो भाइ बहिनीहरूले, यो गोलबेडा फलिरहेको छ। गोलबेडा पनि बिरुवाको फल हो है। बिरुवाको एउटा हामीले गोलबेडाको बिरुवाबाट चाहिँ फल प्रयोग गर्छौँ। गोलबेडाको बिरुवाको पात, जरा, काण्ड प्रयोग गर्दैनौँ हामी। के प्रयोग गर्छौँ त?
फल प्रयोग गर्छौँ र गोलभेडा यसरी फलेको हुन्छ र यसलाई हामी अचार बनाएर हो कि होइन तरकारीमा हालेर हामी खाने गर्छौँ। त्यस्तै हेर्नुहोस् त यो के हो, यसलाई भनिन्छ रामतोरिया अर्थात् भिन्डी पनि भनिन्छ। यो पनि के हो त, फल हो। यसरी बिरुवाले विभिन्न कुनै बिरुवाको हामी फल खान्छौँ, कुनैको पात खान्छौँ हो कि होइन, जसरी पनि हामीले खानेकुराको आवश्यकता पनि पुरा गरिरहेका हुन्छौँ, फाइदा लिइरहेका हुन्छौँ। ल अब हेर्नुहोस् है, अब बिरुवाहरूबाट हामीले अन्न र गेडागुडी पनि प्राप्त गर्छौँ। हेर्नुहोस् है त, अन्न र गेडागुडी खाइने बिरुवाहरू के होलान्? ल भन्नुहोस् त, अब दुईटा अन्न दुईटा गेडागुडीको नाम सोच्नुहोस् त फटाफट, छिटो सोच्नुभयो? ल अब यहाँ हेरौँ है त। अब हेरौँ, धान, गहुँ, मकै, जौ, फापर आदिलाई अन्नका रूपमा खाने गरिन्छ। हामी धानबाट चामल बनाउँछौँ, खाना खान्छौँ हो कि होइन। गहुँलाई पिसेर रोटी बनाएर पनि खान्छौँ हो कि होइन। मकै, जौ, फापर यी सबै अन्नहरू हुन्। यसलाई हामी खानाका रूपमा प्रयोग गर्छौँ र यो कहाँबाट पाउँछौँ भन्नुहोस्? स्याबास, बिरुवाबाट। भनेपछि यो फाइदाजनक भएन त? भयो। ल त्यस्तै अर्को हेरौँ है त। चना, सिमी, बोडी, केराउ आदि सबै के हुन्? गेडागुडी हुन्। अनि यो गेडागुडी पनि हामी कहाँबाट पाउँछौँ? बिरुवाबाट पाउँछौँ। यो पनि हाम्रो खानेकुरा हो। त्यस्तै तोरी, तिल, नरिवल, आलस, भटमास, सूर्यमुखी आदिको बिउबाट तेल निकालिन्छ। हामीले तरकारी बनाउँदा तेल राख्छौँ राख्दैनौँ? राख्छौँ हो। यो सबै बिरुवाका बिउबाट तेल निकालिन्छ भनेपछि यी बिरुवाहरू हाम्रो लागि त एकदम नभई नहुने बिरुवाहरू रहेछन्। यसले हामीलाई धेरै फाइदा दिने रहेछ हगि। त्यस्तै निम, तुलसी, बाबरी जस्ता बिरुवा औषधिका लागि पनि प्रयोग गरिन्छ। ल हेर्नुहोस्, हामीले त खानेकुराको मात्रै कुरा गरिरहेका थियौँ, बिरुवाहरूले त हामीलाई त बिरामी हुँदा औषधि उपचार पनि गर्ने गर्दछन् होइन। भन्नाले बिरुवाहरूको प्रयोग गरेर हामी बिसन्चो हुँदाखेरि हामी सन्चो हुन सक्छौँ। जस्तै निम, तुलसी, बाबरी जस्ता बिरुवाहरू औषधिको रूपमा पनि प्रयोग गर्न सक्छौँ र यी बिरुवाहरूलाई चाहिँ औषधि बनाउनलाई कच्चा पदार्थको रूपमा पनि हामी प्रयोग गर्न सक्छौँ हो। भनेपछि बिरुवाले त हामीलाई प्रत्यक्ष अप्रत्यक्ष सिधै डाइरेक्टली र इन्डाइरेक्टली हामीलाई धेरै के पुर्याइरहेका छन्? फाइदा पुर्याइरहेका छन्। त्यस्तै विभिन्न वस्तुहरू जस्तै गम, हेर्नुहोस् है, कागज, रबर, अत्तर यी सबै पनि हामी बिरुवाबाट बनाउन सक्छौँ। बिरुवाहरू नै यी विभिन्न वस्तुहरू बन्ने कच्चा पदार्थको रूपमा हामी प्रयोग गर्न सक्छौँ। यसरी बोट बिरुवाहरूले हामीलाई धेरै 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 फाइदा पुर्याइरहेको हुन्छ। अब अन्न तथा गेडागुडी खाइने बिरुवाहरू के हुन् त हेरौँ है त सरसर्ती। ल यो हो स्याबास मकै, यो हो धान, हामीले पढिसक्यौँ है। यो हो गहुँ, त्यस्तै यो हो जौ। ल हेर्नुहोस् है, यहाँ चित्र हेर्नुहोस्, धान, मकै, गहुँ, जौ यी सबै अन्न हुन्। यी सबै के हुन्? अन्नहरू हुन्, जसबाट हामीले के गर्छौँ? धानबाट चामल बनाएर खान्छौँ, मकै पनि खान्छौँ, मकैको पिठो बनाएर रोटी होइन इत्यादि बनाएर खान सक्छौँ। गहुँ, जौ हो, यो सबै हाम्रो अन्नहरू हुन् जसले हामीलाई धेरै फाइदा पुर्याइरहेको हुन्छ। हामीले खानेकुराको रूपमा यिनीहरूलाई प्रयोग गरिरहेका हुन्छौँ। त्यस्तै अर्को हेरौँ है, यहाँ हेर्नुहोस् त, आहा कति धेरै गेडागुडी, कति राम्रो मकै, हेर्नुहोस् त, हेर्दै खाउँ लाग्ने कति राम्रो मकै मनपर्छ भाइ बहिनीहरूलाई। हरियो मकै हेर्नुहोस् है हो। त्यस्तै हेर्नुहोस् त, यहाँ विभिन्न किसिमका गेडागुडीहरू छन्, चना, राजमा है, राजमा अनि हेर्नुहोस् त दालहरू पनि छ यहाँ। ल भन्नुहोस् त, धेरै गेडागुडी यी सबै खानेकुराहरू हुन् जुन चाहिँ हामी कहाँबाट प्राप्त गर्छौँ? जनावरबाट कि बिरुवाबाट? कहाँबाट? स्याबास, बिरुवाबाट प्राप्त गर्छौँ। भाइ बहिनीहरू अब त स्पष्ट हुनुभयो होला, हामीले त कति धेरै खानेकुरा पाउने रहेछौँ बिरुवाबाट हगि। ल अब है त, त्यस्तै गेडागुडीहरू हेर्नुहोस् है, भटमास, अनि यो के हो? मटकोसा, त्यस्तै सिमी, यो सबै गेडागुडी। अघि चाहिँ हामीले यहाँ चाहिँ हामीले के पायौँ? यहाँ चाहिँ
यो सबै सुकिसकेको है। अनि यो चाहिँ के हो त? हरियो हो। यसरी गेडागुडी हामीले कहाँबाट पाउँछौँ? बिरुवाबाट पाउँछौँ। ल अब त धेरै कुरा थाहा भइसक्यो भाइ बहिनीहरूलाई। यसपछि अब हामी खानेकुरा बिरुवाबाट पनि पाउँछौँ, जीव जनावरबाट पनि पाउँछौँ भनेर भनिसकेँ। अब जनावरबाट प्राप्त हुने खानेकुराको बारेमा पढौँ है त। रेडी? ल जनावरबाट प्राप्त हुने खानेकुरामा यो के हो भन्नुहोस् त? स्याबास, कुखुरा। कुखुराबाट के पाउँछौँ हामी? के खान्छौँ? ओ हेर्नुहोस् त, चिकन। आहा मिठो, मनपर्छ। त्यस्तै अर्को हेर्नुहोस् त, यो के हो? यसलाई भनिन्छ अन्डा। ल अब कुखुराबाट हामी मासु पनि प्राप्त गर्न सक्छौँ, अन्डा पनि प्राप्त गर्न सक्छौँ, हो कि होइन? हो। यसरी यो पनि त हाम्रो शरीरलाई चाहिन्छ नि, होइन? हो। अनि यो के हो हेर्नुहोस् त? ल भन्नुहोस् त, यसलाई के भनिन्छ? यो हो बङ्गुर है। पिग पनि भनिन्छ अङ्ग्रेजीबाट। हो, बङ्गुर पनि हामीले मासुको लागि प्रयोग गर्छौँ। यसबाट पनि हामी मासु प्राप्त गर्छौँ, हो कि होइन? सो जीव जनावरबाट चाहिँ हामी विशेष गरी मासु, अन्डा, दुध है यस्ता चिजहरू प्राप्त गर्छौँ। अब जीव जनावरबाट प्राप्त गर्ने अर्को खानेकुरा हेरौँ है त। यो के हो? यहाँ के को चित्र छ? राम्ररी हेर्नुहोस् त, के को चित्र छ यहाँ? यो हो खसी। खसीबाट हामी के पाउँछौँ? भन्नुहोस्। मैले यहाँ देखाइसकेँ नि, के पाउँछौँ? स्याबास, खसीबाट हामी मासु प्राप्त गर्छौँ। त्यस्तै यो के हो? आहा कति मिठो होला जस्तो छ अघि। यो हो माछा। माछाबाट पनि हामी मासु प्राप्त गर्छौँ है। त्यस्तै अर्को हेरौँ है। अर्को यो के हो थाहा छ? यसलाई भनिन्छ मह। मह कहाँबाट आउँछ? कहाँबाट प्राप्त गर्छौँ? बिरुवाबाट हो। मह पनि फल्छ? मह हामी माहुरीबाट पाउँछौँ। भनेपछि जनावर, जीव जनावरबाट पाउने खानेकुराभित्र पर्यो मह, ठिक छ? त्यस्तै अर्को हेर्नुहोस् त, यो के भइरहेछ यहाँ? भन्नुहोस् त। हो, दुध दुहिरहनु भएको छ है। भनेपछि दुध हामीले कहाँबाट पाउँछौँ? गाईबाट, भैँसीबाट, हो कि होइन? भन्नाले जीव जनावरबाट प्राप्त गर्ने खानेकुरा अन्तर्गत दुध पर्ने रहेछ। ल भनेपछि भाइ बहिनीहरू, अब भाइ बहिनीहरू यहाँसम्म स्पष्ट हुनुभयो। हामीले बिरुवाबाट पनि धेरै खानेकुरा प्राप्त गर्छौँ, त्यस्तै जीव जनावरबाट पनि धेरै खानेकुरा प्राप्त गर्छौँ। अब हामीले बिरुवाहरूबाट खानेकुरा मात्रै प्राप्त नगरी लत्ता कपडा पनि प्राप्त गर्न सक्छौँ। ल हेर्नुहोस् है त, खानाका लागि मात्र नभई बिरुवा र जनावरहरूलाई लुगा कपडाका लागि पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै लुगा कपडा बनाउन चाहिने कच्चा पदार्थ पनि कहाँबाट पाउँछौँ हामी? बिरुवा र जनावरहरूबाट नै पाउँछौँ। अनि हेर्नुहोस् त, कपासको भुवाबाट सुती कपडाहरू बनाइन्छ। ल अनि सिरक, डस्ना, कमिज, सुरुवाल, प्यान्ट आदि सबै कपासको भुवाबाट बनाइन्छ। अनि कपास चाहिँ कहाँबाट आउँछ? बिरुवाबाट। स्याबास। भनेपछि हामीले खानेकुरा मात्रै होइन कि हाम्रो शरीर ढाक्नका लागि चाहिने लत्ता कपडा, लुगाहरू र अन्य विभिन्न सरसामानहरू पनि हामीले बिरुवाबाट बनाउन सक्ने रहेछौँ। ल हेर्नुहोस् त, यहाँ यो के थाहा छ भाइ बहिनीहरू? यो कपास फुलेको र कपासबाट यसरी हामी लुगा बन्छ। हाम्रो लुगा, कपासलाई धागो बनाइन्छ अनि यसरी लुगा बन्छ। अनि यो छ नि याक, चौरी गाई अनि सिप हो, यो चाहिँ जीव जनावर। यिनीहरूको ऊनबाट हामी विभिन्न लुगाहरू बनाउन सक्छौँ। यिनीहरूको ऊनलाई चाहिँ कच्चा पदार्थको रूपमा प्रयोग गरेर लुगाहरू बनाउन सक्छौँ। ल अझै प्रष्ट हुन यहाँ हेरौँ है त। कपासको भुवाबाट सुती कपडा बनाइन्छ। आहा हेर्नुहोस् त, यो सबै कपास फुलेको हो भाइ बहिनीहरू। हेर्नुहोस् त, यसरी बिरुवामा कपास फुल्छ अनि यो कपासबाट धागो बनाइन्छ र यसरी हामीले लगाउने लुगाहरू तयार हुन्छ। ल त्यस्तै अर्को हेर्नुहोस् त, यहाँ भेडा र खरायो ऊनका लागि पालिन्छ। ऊनबाट स्वेटर, मोजा, गलैँचा आदि बनाइन्छ। हेर्नुहोस् त, यो भेडाको ऊन यसरी निकालिन्छ है। अनि यसलाई पनि धागो बनाइन्छ अनि यसरी स्वेटर, मोजा के बनाउन मिल्छ, लुगाहरू जुन हामी लगाउँछौँ। त्यस्तै यो खरायो हेर्नुहोस् त, खरायो पनि भुक्क परेको छ यहाँ, हेर्नुहोस् न। हो, यो खरायोको पनि यो ऊनबाट यसरी ऊन बन्छ र यसबाट विभिन्न लुगाहरू बन्छ। त्यस्तै अर्को हेरौँ है। अब हेर्नुहोस् त, यो के हो?
आहा, यो त किरा हो भाइ बहिनीहरू। यसलाई रेशम किरा भनिन्छ। अनि यो रेशम किराबाट यसबाट धागो निकालेर यसरी धागो निकालिन्छ, हेर्नुहोस् है। अनि यसबाट साडी सलहरू बनाइन्छ, जुन चाहिँ धेरै सफ्ट हुन्छ, नरम हुन्छ है। हो यसरी हेर्नुहोस् त, किराबाट पनि धागो निकालेर हामी लुगा बनाउन सक्दो रहेछौँ। त्यस्तै अब अर्को हेर्नुहोस् है, जनावरका छालाबाट विभिन्न जीव जनावरहरू हुन्छन् नि, ती जीव जनावरहरूका छालाबाट पनि जुत्ता, सुटकेस, ज्याकेट, पर्स, झोला आदि विभिन्न सामानहरू बनाउन सकिन्छ। अनि यो छालाबाट बनेका सामानहरू त नरम र बलिया पनि हुन्छन्। हेर्नुहोस् त, छालाको जुत्ता, छालाको पेटी, छालाको के हो यो ब्याग, पर्स, यहाँ घडीमा ब्यान्ड पनि छालाको हो। यसरी विभिन्न सामानहरू जुन हामीलाई चाहिने सामानहरू है भाइ बहिनीहरू, हामी मानिसहरूलाई चाहिने सामानहरू यसरी बनिरहेका हुन्छन् भन्नाले जीव जनावरले हामीलाई कति धेरै फाइदा पुर्याउने रहेछ, बोट बिरुवाले पनि हामीलाई कति धेरै फाइदा पुर्याउने रहेछ। भाइ बहिनीहरू स्पष्ट हुनुभयो अघि। त्यस्तै हेर्नु है, सनपाटको बिरुवाबाट पनि, सनपाट भन्ने पनि एक प्रकारको बिरुवा हुन्छ, त्यसबाट पनि हामी रेसा निकालेर डोरी, झोला, गलैँचा, कपडा बनाउन सक्छौँ। हेर्नुहोस् त, सनपाटको बिरुवा हुन्छ, बिरुवा चाहिँ कच्चा पदार्थ भयो, त्यसबाट हामीले यसरी धागो बनाउन सक्छौँ, यसरी कपडा थानका थान कपडा बनाउन सक्छौँ, जसबाट हामीले बोरा बनाउन सक्छौँ, झोला बनाउन सक्छौँ। अनि यसरी हेर्नुहोस् त, यहाँ कोठामा ओछ्याइएको छ नि, यसरी म्याट, गलैँचा जस्तो पनि बनाउन सक्छौँ। हेर्नुहोस् त, हाम्रो घर राम्रो पार्नलाई पनि कति सहयोग गर्ने रहेछ त अघि। त्यस्तै अर्को हेर्नुहोस् त, अनि हामीले जीव जनावरहरूलाई नि भाइ बहिनीहरू, ल यहाँ हेर्नुहोस् त के भइरहेको छ। यहाँ भाइ बहिनीहरूले पक्कै पनि पत्ता लगाउनुहुन्छ हेरेरै। यहाँ घोडा छ, यहाँ ऊँट छ, यहाँ गधा छ। ल हेर्नुहोस् त, यी जीव जनावरहरू हामीलाई कति सहयोग गरिरहेका छन्। घोडा चढेर हामी एक ठाउँबाट अर्को ठाउँमा जान सक्छौँ। ऊँट पनि हेर्नुहोस् त, यो मरुभूमिमा ऊँट पनि एक ठाउँबाट अर्को ठाउँमा सामान यसरी बोकेर यसरी हामीलाई सहयोग गर्छ। त्यस्तै गाउँघरतिर, उकालोतिर जहाँ चाहिँ मोटर गाडीहरू पुगेको हुँदैन, त्यस्तो ठाउँमा यस्ता गधाहरू, खच्चडहरूलाई प्रयोग गरेर भारी बोकाएर हामी मालसामानलाई ढुवानी पनि गर्न सक्छौँ, एक ठाउँबाट अर्को ठाउँमा पनि पुर्याउन सक्छौँ, हो कि होइन? हो। यसरी यी विभिन्न जीव जनावरहरूले हामीलाई विभिन्न तरिकाबाट सहयोग गरिरहेका हुन्छन्। यी विभिन्न जीव जनावरहरूले हामीलाई विभिन्न तरिकाबाट फाइदा पुर्याइरहेका हुन्छन् भनेपछि यी हाम्रा लागि कति धेरै चाहिने रहेछन् त। त्यस्तै अब एउटा जोडा मिलाउँ है त, छिटो छिटो भाइ बहिनीहरूलाई आउँछ यो। ल हेर्नुहोस् त, यहाँ बिरुवाको नाम छ, यहाँ खाइने भाग छ। मुलाको के खान्छौँ हामी? काण्ड, फल, जरा, पात, फुल। भन्नुहोस् है छिटो छिटो। ल स्याबास, मुला, जरा। त्यस्तै पालुङ्गो भनेको साग है, मैले अघि भने त के खान्छौँ? सागको पात, स्याबास। त्यस्तै अदुवाको के हो? काण्ड। र गोलबेडा चाहिँ के हो त? फल। यसरी यो भाइ बहिनीहरूको किताबमा पनि दिएको छ यो एक्सर्साइज, यो क्रियाकलाप। यिनीहरू चाहिँ भाइ बहिनीहरूले अब गर्नुहोस् है त, किनभने धेरै हामीले बुझिसक्यौँ, धेरै कुराहरू थाहा पाइसक्यौँ। अब किताबमा दिएका अभ्यासहरू भाइ बहिनीहरूले सजिलैसँग गर्न सक्नुहुनेछ। त्यस्तै यहाँ अर्को एउटा पनि अभ्यास राखेको छु मैले, हेर्नु है त, भाइ बहिनीहरूलाई सजिलो हुन्छ। अनि किताबकै हो यो है। हेर्नुहोस् त, खाली ठाउँ भर्ने। जस्तै गाई, यहाँ के हुन्छ? औषधि, ऊन, दुध, अन्न, ढुवानी, नरम, के हुन्छ होला भन्नुहोस् त? छान्नुहोस्, छिटो छिटो छान्नुहोस्। गाईका लागि पालिन्छ, के का लागि? स्याबास, गाई दुधका लागि पालिन्छ। त्यस्तै अर्को ख नम्बरमा हेर्नुहोस् त, निम के होला त? औषधि, ऊन, दुध त गइसक्यो यहाँ। अब अन्न, ढुवानी, नरम के होला? स्याबास, औषधिको लागि। त्यस्तै गधा के होला? का लागि पनि प्रयोग गरिन्छ, के का लागि? ढुवानीका लागि। अनि धान, गहुँ आदिबाट अन्न पाइन्छ। त्यस्तै लास्टको अब सबैलाई थाहा छ, हो, ऊनबाट स्वेटर, मोजा आदि बनाइन्छ। ल भाइ बहिनीहरू, आजको कक्षामा भाइ बहिनीहरूले धेरै पढ्नुभयो, धेरै जान्नुभयो, रमाइलो पनि गर्नुभयो। ल अब छ नि भाइ बहिनीहरूले किताबको पछाडि भएको अभ्यास सुरु गर्नुहोला है त। अब त गाह्रो हुँदैन। ल यस्तै विषयवस्तु लिएर फेरि अर्को कक्षामा म फेरि आउनेछु। आजलाई यति। हस् त, नमस्ते।